आयो है रचनात्मक सृजना बोकेरा मनोरंजन को सलामी ठोकेरा गीत संगीत साहित्य रे विविधता माथि तपाई हाम्रो दौतरी चैती चौतरी नमस्ते आदरणीय साहित्यिक मनहरुमा न्यान अभिवादनमा उपस्थित भइसकेको छु। कवि तामलिङ लिम्बुवान के क्रिएटिभ द्वारा नियमित प्रसार हुने कार्यक्रम साहित्यिक चौतारी लिएर आजको एपिसोडमा मैले एउटा यहाँ पुस्तक लिएको छु। यस पुस्तकमा छ कविताहरू, कविताहरूको शीर्षक छ कविताहरू शीर्षक नामक कविताको लेखक हुनुहुन्छ कृष्ण पाखरेल। कृष्ण पाखरेलको पुस्तक मैले यहाँ लिएको छु। उहाँको यस पुस्तकबाट केही रचनाहरू वाचन गर्नुभन्दा पहिला हजुरहरूलाई कृष्ण पाखरेलको बारेमा केही जानकारीहरू दिन चाहन्छु। यस कृष्ण पाखरेलको कविताहरू कृति कृष्ण पाखरेल प्रतिनिधि कविताहरू यसका लेखक हुनुहुन्छ कृष्ण पाखरेल। अनि प्रतिनिधि कविताहरू हुन् यो कृतिकार हुनुहुन्छ कृष्ण पाखरेल। विधा कविता सर्वाधिक सर्वा अधिकार प्रकाशकमा सर्वाधिकार प्रकाशकमा जल्ले प्रकाशक गरायो किताब यो पुस्तकलाई उहाँमा अधिकार भन्ने यो बुझ्न सकिन्छ। अनि चित्रकारमा हुनुहुन्छ महेन्द्र राय। अनि प्रकाशक यो 2076 साउनमा प्रकाशक भएको छ। अनि यसको प्रकाशक कृष्ण पाखरेल प्रतिष्ठा भन्ने ठाउँबाट भएको थियो। अनि उहाँको बसोबासो रहेछ धरान सुनचरी प्रदेश नम्बर 1। आदरणीय कृष्ण पाखरेलज्यू हजुरको रचना मैले मेरो हातमा हजुरको पुस्तक पढ्न सफल भयो। हजुरको पुस्तकबाट कुनै रचनाहरू म सुनाउन गइरहेको छु आजको साहित्यिक कार्यक्रममा। आजको साहित्यिक कार्यक्रममा कुनै रचनाहरू सुनाउने क्रममा र वाचन गर्ने क्रममा यदा कदा भुलटुटी हुन गएमा अज्ञानी ठानी माफिक दिनुहुनेछ भन्ने आशाका साथ आजको रचना अगाडि बढाउन चाहन्छु। आउनुहोस् आजको हाम्रो कविताहरू नामक पुस्तकमा रहेको रचनाहरू के कस्तो रहेछ हेरौँ। यहाँ पहिलो पृष्ठमा छ कविताको शीर्षक एक टुक्रा बाल र मेरो सपना। कृष्ण पाखरेलले यहाँ एक टुक्रा बादल र मेरो सपना आफ्ना सपनाहरू कसरी एक टुक्रा बादलसँग तुलना गर्नुभएको छ यी कुराहरू हामीहरूले उहाँको रचनाबाट नै सुन्नेछौँ र उहाँको रचनाबाट नै जान्नेछौँ। आदरणीय दर्शकबिनहरू हजुरहरूलाई यस कार्यक्रम के कस्तो लागिरहेछ हजुरहरूले आफ्नो अमूल्य सल्लाह सुझाव हाम्रो च्यानल के क्रिएटिभ क्रिएसनको कमेन्ट बक्समा छोड्नुहुन हार्दिक हार्दिक अनुरोध गर्दै आजको रचना कति पनि ढिला नगरी अगाडि बढाउन चाहन्छु। एक टुक्रा बादलहरू र मेरो सपना। जब म तिमीलाई देख्छु एउटा आकाश उत्तिकै होचिएर जब म तिमीलाई देख्छु एउटा आकाश उत्तिकै होचिएर झरेका हुन्छौ डाँडामाथि झरेको हुन्छौ डाँडामाथि एक थान काकाकुल जस्तै
एक थान काकाकुल जस्तै र छरिएर हुन्छौ क्षितिज माथि माथि अनि छरिएर हुन्छौ क्षितिज माथि माथि मनौ मनौ आकाशमा इन्द्र मनौ आकाशमा इन्द्र कमल फुलेको छ त्यसै बेला तिमीलाई मनौ आकाशमा इन्द्र कमल फुलेको छ त्यति त्यसै बेला तिमीलाई एक टुक्र बादल भन्न मन लाग्छ त्यस बेला तिमीलाई एक टुक्र बादल भन्न मन लाग्छ हो मन लाग्छ तिमीलाई टिपेर हो मन लाग्छ तिमीलाई टिपेर त्यो हरियो डाँडाबाट हो मन लाग्छ तिमीलाई टिपेर त्यो हरियो बादलबाट त्यो जुन उदाएर क्षितिज उदाएको क्षितिजबाट त्यो जुन उदाएको क्षितिजबाट मेरो आँखाको खाली फेलमा बाँधिदिनु मेरो आँखाको खाली फेलमा बाँधिदिनु र खालिएको अस्तित्व मेटाइदिनु र खालिएको अस्तित्व मेटाइदिनु तर मेरो बादल मदेखि पर तर मेरो बादल मदेखि पर छाना छानामा आएर छाना छानामा आएर रुदै आँसुका थोपभित्र हाँस्ने अभियान गर्दछ तर आँसुको थोपामा रुने अभियान गर्दछ अनि भन्छ मन भन्न मन लाग्छ अनि भन्न मन लाग्छ मेरो केटी अनि भन्न मन लाग्छ मेरो केटी तिम्रो अभियान असफल छ मेरो विगत असफल छ जस्तै तिम्रो अभियान असफल छ मेरो विगत असफल छ जस्तै जब म तिमीलाई देख्छु एक आकाशको क्षितिज होचिएर झरेका छौ डाँडामाथि एक बथान काकाकुल जस्तै एक बथान काकाकुल जस्तै छरिएर हुन्छु क्षितिज माथि माथि छरिएर क्षितिज माथि माथि अभिनय कृष्ण पाख्रेम हजुरको रचना हाम्रो कार्यक्रम के क्रिएटिभ क्रिएसनको युट्युब च्यानलमा साहित्य कार्यक्रममा प्रसारण गऱ्यौँ के कस्तो लाग्छ भुलटुटे हुनुमा माफी दिनुहुन हार्दिक हार्दिक अनुरोध गर्दै हजुरको मैले दोस्रो रचना सुनाउने जमर्को गरे अलिकति मन त हो यहाँ मैले अलिकति मन त हो शीर्षक कविता कृष्ण पाख्रेम लेखकको कविता अलिकति मन त हो शीर्षकको रचनालाई सुनाउन गइरहेको छु आदरणीय दर्शकबिनहरू के कस्तो लाग्छ आफ्नो कमेन्टहरू हाम्रो युट्युब च्यानल के क्रिएटिभ क्रिएसनको युट्युब च्यानलमा कमेन्टहरू छोड्नुहुन प्रतिक्रियाहरू छोड्नुहुन हार्दिक हार्दिक अनुरोध गर्दै आजको दोस्रो रचनाहरू सुनाउन गइरहेछु अलिकति मन त हो अलिकति मन त हो माता भन्ने पनि अलिकति मन त हो माता भने पनि पिता भने पनि दाजुभाइ दिदी बहिनी छोरा छोरी र संसार भने पनि अलिकति मन त हो माता भने पनि पिता भने पनि दाजुभाइ दिदी बहिनी छोरा छोरी संसार भने पनि जे भने पनि जे भने पनि मनै न हो जे भने पनि मनै न हो अलिकति स्नेह अलिकति माया हो ठिकै छ अलिकति स्नेह अलिकति माया हो ठिकै छ तिमी दिन सक्छौ होला तिमी दिन सक्छौ होला के भो र तिमी दिन सक्छौ होला के भो र मसँग त छ अलिकति यो बाँडेर तिमीलाई देऊ मसँग त छ अलिकति यो बाँडेर तिमीलाई देऊ
बाँडेडा तिमीलाई दिउँ अलिकति म राख्छु हाम्रो अंश बन्डा त्यही हो हाम्रो अंश बन्डा त्यही हो मन तिमी मन मन तिमी मन मसँगै अरू के नै छ र थोरै माया थोरै स्नेह थोरै माया थोरै स्नेह आदरणीय दर्शकबिनहरू कृष्ण पाखरिनको दोस्रो रचना मैले सुनाएँ अनि आजको अन्तिम रचनामा फेरि म कृष्ण पाखरिनज्यूकै कविता सुनाउन गइरहेको छु कृष्ण पाखरिनकै कविता सुनाउन गइरहेको छु कविता छ आदिम युग कविता छ आदिम युग मुक्लान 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 गएपछि बाल लहोरे भएपछि हामी जस्तै देशभक्तहरूको विरुद्धमा चौरीदारी चौकीदारी र मस गस्ती वा एक्लै एक्लै पारी स्वास्थ्य दिनुपर्छ गर्नुपर्छ कुनै दुश्मनले हामीलाई लखेटिरहेछ यसरी किन हामी शत्रुको जाउँ र साथीको ख्याल पनि गर्नौ गर्दैनौ एउटा भूपुसैनिक सर्भिसको एकमात्र चिनो बन्दुकलाई सफल सफा गर्दै बन्दुकलाई सफा गर्दै र वैशाखका दिनहरूलाई सम्झाउँदै सधैँ यसो भन्छ आदरणीय कृष्ण पाखरिनज्यू हजुरको मैले यो आदिम युगको कविता चाहिँ पुरा वाचन गरिन अर्को एपिसोडमा सुनाउने पुरा गर्ने बाचाका साथ आजको कार्यक्रम साहित्यिक चौतारी यहीँ विसर्जन गर्ने अनुमति चाहन्छु हजुरहरूलाई के कस्तो लाग्यो आफ्नो अमूल्य प्रतिक्रियाहरू हाम्रो युट्युब च्यानलको कमेन्ट बक्समा छोड्नुहुन अनुरोध गर्दै आजको कविता बाचा कार्यक्रमबाट बिदा चाहन्छु जय साहित्य जय नेपाल हजुरहरूको दिन शुभ रहोस् शुभ दिन शुभ रात शुभ बिहानी भन्दै म बिदा चाहन्छु कवि तामलिङ लिम्बुवान नमस्ते Yeah.